आज पानीमा त हामीहरू पानी पानी भइसक्यो ड्युटी जाने बेला. ऊ हेर्नु रमेश दाई, रमेश दाई ए ऊ त हेर्नु रुमाल हालेर गइरहेछ. अनि अब म अगाडि पनि हेराउँछु है. हेर्नु हेर्नु हो सोनु दाई, ओ सोनु सुद उता हाम्रो रुममा हेराउँछ. अब यो यहाँबाट यस्तो फर्केर आउनुपर्छ है. यो यत्रो पानी भइरहेछ, पानी पानी भइसक्यो. उता पानी आइरहेछ है, जोर जोरले पानी आइरहेछ. यो हाम्रो रुम हो, तपाईँहरू रुममा धेरै आउँछ.